Sangye chedan soki chanamla chancho mardon dani kyasusi ndaki jinsuki besanam dola penjiri sangye nduboro isho sangye chedan soki chanamla chancho mardon dani kyasusi ndaki jinsuki besanam dola penjiri sangye nduboro isho sangye chedan soki chanamla chancho mardon dani kyasusi ndaki jinsuki besanam Dola Penjira Sangye Dubara Isho Simja Tamje Dewa Dan Devi Gyudan Dembara Gyuroje Dungan Dan Dungan Ki Gyudan Dawara Gyuroje Dungan Mebe Dewa Dan Mi Dawara Gyuroje Ngeri Chadan Dan Dawe Tangam Lan Nempa Gyuroje Paden Zawe Lamarin Boche Dagi Juro Peme Dishu Kadin Chimbe Gone Jason De Kuson Toki Ngodo Zando So Saji Puji Jungji Meton Dan Rira Lin Shengi De Gyamba De Sangye Shindo Mi Dembro Dekon Namda Shindo Chabrasho Guru Buddha Bodhisattva Sapari Vara Ratna Mandala Puja Mega Samudra Ispar Samaye Ho Simjan Namgi Sampadan Lui Cheta Cheta Vara Chechang Tumwan Tyabai Chegi Korlo Kordo So Sampuna Prani Vita Kalyanta Samma Sambuddhigan Prapta Kane Manasaya को साथमा सद्धम्म दर्शन सुनिदिन हुन विनम्र अनुरोध गर्दछु महायान सूत्र अनुसारको धम्म देशनामा हामीले हिजो मैत्री करुणा मुदिता उपेक्षाको बारेमा कुरा गर्दैछौँ र कुरा आज पनि त्यसमै कुरा गर्दै आएका छौँ गर्नेछौँ र सबभन्दा पहिला करुणा मात्रै नभएर पवित्र करुणा मात्रै नभएर पवित्र महाकरुणालाई उत्पाद गरेर अनि त्यसबाट मैत्री उत्पाद हुन्छ मैत्री उत्पादपछि बुद्धिचित्त उत्पाद हुन्छ बुद्धिचित्त उत्पादपछि अद्वैत ज्ञानलाई साथमा लिएर अनि सम्मा सम्बुद्ध भूमिमा पुग्न सकिन्छ क्रम यस्तो हुन्छ अरु पनि क्रमहरू छन् तर एउटा क्रम चाहिँ यस्तो हुन्छ सम्मा सम्बुद्ध भूमिमा कसरी पुगिन्छ भनेर तसर्थ सबभन्दा पहिला त हामीले पाएको मानव चोलालाई हामीले कदर गर्न सक्नु पर्यो यो कुरा नितान्त जरुरी छ पाएको मानव चोलालाई कदर गर्न सक्नु पर्यो आफूले पाएको मानव चोला कदर तब हुन्छ जब यो मानव चोलालाई सुरक्षित राख्न सकिन्छ यो शरीरलाई सुरक्षित राख्नु पर्यो वचनलाई सुरक्षित राख्नु पर्यो र मनलाई सुरक्षित राख्नु पर्यो रे शरीरलाई हत्या हुनबाट सुरक्षित राख्नु पर्यो शरीरबाट चोरी कर्म गर्नु भएन शरीरबाट व्यभिचार गर्नु भएन त्यसरी शरीरलाई सुरक्षित राख्नु पर्यो वचनले झुटो बोल्नु भएन चुगली गर्नु भएन कटु वचन बोल्नु भएन र बकवाद वचन बोल्नु भएन त्यसरी मनलाई वचनलाई सुरक्षित राख्नु पर्यो मनलाई अरूको रूप सम्पत्तिहरूप्रति लोभ गर्नु भएन अरूलाई घात गर्ने खालको सोच गर्नु भएन र कर्म हेतु फललाई अस्वीकार गर्नु भएन त्यस्तो किसिमले मनलाई सुरक्षित राख्नु पर्यो यसरी सुरक्षित राख्न सक्यो भने तब मात्रै हामीले हैन आफूले पाएको मानव चोलालाई कदर गरेको हुनेछ अन्यथा दिनका दिन पाप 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 मात्रै गरेर यो मानव चोलालाई प्रयोग गर्यो भनेदेखि मानव चोलाले कदर गरेको हुने छैन त्यसैले सबभन्दा पहिला यो मानव चोलालाई कदर गर्न नितान्तै जरुरी छ त्यस्तो शरीरबाट हत्या गर्नु भएन भन्ने कुरा आयो हत्या भन्ने कुरा कसलाई मन पर्छ र स्वयं हत्या गर्ने हत्यारालाई पनि हत्या गर्न त मन पर्दैन उसलाई उसले हत्या गर्न मन पराएर हत्या गरेको त होइन जस्तो लाग्छ उसको विभिन्न कारण छ विवश भएर हैन हत्या गर्न पुगेको हुन्छ
भने एउटा हत्यारालाई त हत्या गर्न मन पर्दैन, भित्र मनैदेखि मन पराएर हत्या गरेको हुँदैन भने, अनि मलाई पनि त्यस्तो मन पर्दैन। मलाई पनि कसैले पनि हत्या नगरोस्, मेरो हत्या कसैले नगरोस्, मेरो हत्या गर्न कसैले नलगाओस्, मेरो हत्या गरिने कार्यप्रति अरूले ठिक हो भनेर नभन्ठानोस् रे। त्यस्तै मैले पनि अरूको हत्या गर्न नपरोस्, अरूको हत्या गराउन नपरोस्, अरूको हत्या गर्ने कार्यमा ठिक हो भनेर भनिठान्नु नपरोस् रे। त्यसरी आफूलाई सुरक्षित राख्ने, हत्या गर्नबाट, हत्या हुने दुष्ट कर्मबाट आफूलाई सुरक्षित राख्नु नै आफूलाई कदर गरेको हो त्यो। त्यस्तै चोरी कर्म, चोर्ने लुटेराहरूले पनि उनीहरूलाई पनि चोरी गरेको मन पर्दैन। उनीहरूको सामान अरूले चोरेको मन पर्छ त? पर्दैन नि। एउटा पकेट मारले त्यो पकेट मारको पनि अर्को पकेट मारिदियो भने उसले मन पर्छ त? अवश्य पनि पर्दैन। त्यसकारण चोरी गर्ने मान्छेले पनि चोरी गर्ने काम त मन पर्दो रहन्छ उसलाई भने त। चोरी गर्नेले पनि चोरी गर्ने काम मन पर्दैन भने मलाई पनि मन पर्दैन चोरी गरेको। त्यसकारण मेरो पनि अरूले नचोरोस् हैन, अनि मेरो चोरी गर्ने कर्म अरूले नलगाओस्, मेरो चोरी गरेकोमा अरूले ठिक हो भनेर नभन्ठानोस् रे। त्यस्तै मैले पनि अरूको चोरी गर्न नपरोस्, मैले पनि अरूलाई चोर्न लगाउन नपरोस्, अरूले चोरी गरेको कामप्रति ठिक हो भनेर भनिठान्नु नपरोस् रे। यस्तो किसिमले चोरी गर्ने कर्मबाट आफूलाई सुरक्षित राख्ने, आफू बच्ने हैन। त्यस्तै व्यभिचार भनेको अब अनैतिक शारीरिक सम्बन्ध। अब अनैतिक शारीरिक सम्बन्ध गराउने पुरुष महिला जो कोही पनि हो उसलाई पनि मन पर्दैन, उसलाई पनि मन पर्दैन। उसले त्यो काम विवश भएर गरिरहेको हुन्छ, उसलाई पनि मन त पर्दैन भने जसरी अनैतिक शारीरिक सम्बन्ध राख्नेहरूलाई धरीलाई पनि अनैतिक शारीरिक सम्बन्ध राखेको मन पर्दैन भने म प्रति पनि अरूले अनैतिक शारीरिक सम्बन्ध नराखोस्, राख्न नलगाओस्, राखिएकोमा ठिक हो भनेर भनी नठानोस्। मैले पनि अरूप्रति अनैतिक शारीरिक सम्बन्ध राख्न नपरोस्, राखिने काम गर्न नलगाइयोस्, राखेकोमा ठिक हो भनेर भनिठान्नु नपरोस्। त यस्तो किसिमले अनैतिक शारीरिक सम्बन्धबाट आफूलाई सुरक्षित राख्नु पर्यो, तब मात्र आफूलाई कदर गरेको हुनेछ। त्यस्तै झुटो बोल्ने, ढाँट्ने कुराहरू, ढाँटुवाहरूलाई पनि मन पर्दैन यो कुराहरू हैन। ढाँटुवाहरू धरीलाई पनि ढाँटेको मन पर्दैन भने मलाई पनि अरूले नढाँटोस्, ढाँट्न नलगाओस्, ढाँटेकोमा ठिक हो भनेर नभन्ठानोस्। मैले पनि अरूलाई ढाँट्ने काम गर्न नपरोस्, ढाँट्न नलगाऊँ र ढाँट्ने कामप्रति मेरो सहमति नहोस् भनेर आफ्नो वचनलाई कदर गर्ने। त्यस्तै चुगली गर्ने, अरूलाई फुट ल्याउने मान्छेहरू हुन्छ नि, एउटाको कुरा अर्कोलाई पक्क लगाइदियो, अर्को कुरा अर्कोलाई लगाइदियो, त्यो बिचमा फुट ल्याउने हुन्छ नि। त्यो फुट ल्याउने मान्छेहरूलाई पनि फुट ल्याउने कुरा मन पर्दैन, ऊ आफैले पनि मन पर्दैन यो कुरा भने मलाई पनि कसैले फुट नगरोस्, फुट गराउने काम नगरिदियोस्, फुट लाउने कार्यमा सहमत नहोस्। मैले पनि अरूलाई फुट गराउन नपरोस्, फुट गराउने काम लगाउन नपरोस्, फुट लगाएको कार्यमा हैन सहमति नहोस्। यसरी आफ्नो वचनलाई सुरक्षित राख्ने। त्यस्तै कटु वचन, भित्रैदेखि रिस आएर प्रयोग गर्ने कटु वचन, त्यो त कटु वचन बोल्नेलाई पनि कटु वचन मन पर्दैन भने मलाई पनि अरूले कटु वचन प्रहार नगरोस्, प्रहार गर्न नलगाओस्, प्रहार गरेको कार्यलाई सहमति नहोस्। मैले पनि अरूलाई कटु वचन बोल्न नपरोस्, अरूलाई कटु वचन बोल्न
नलगाइयोस् र कटुवचन बोलेको कार्यमा हैन सहमति नहोस् भने यसरी आफ्नो वचनको सुरक्षित गर्नु पर्यो। त्यस्तै बकवाद, नचाहिने कुरा गरेर टाइम पास गर्ने बकवाद। त्यो बकवाद गर्ने मान्छेलाई पनि बकवाद गरेको मन चाहिँ पर्दैन फेरि भने मेरो लागि पनि कसैले बकवाद हुने कुरा नगरोस्, नगराओस्, गरेकोमा सहमति नजनाओस्। मैले पनि अरूलाई बकवाद गर्न नपरोस्, नगराउँ, गरेकोमा सहमति नहोस् भनेर आफ्नो वचनको सुरक्षित आफैले गर्ने। यसो गर्यो भने वचनको कदर गरेको हुनेछ। त्यस्तै मन सम्बन्धी अविद्या भनेको लोभ। लोभीहरूलाई पनि लोभ गरेको मन त पर्दैन। यदि लोभीहरूलाई लोभ गरेको मन पर्ने हो भने त उसलाई अर्कोलाई लोभ गरेको त्यो पनि मन पर्दो हो नि त, उसलाई मन त पर्दैन फेरि। जसरी लोभी धरीले पनि लोभ गरेको मन पर्दैन भने म प्रति पनि अरूले लोभ नगरोस्, नगराओस्, लोभ गरेकोमा सहमति नहोस्। मैले पनि अरूकोमा लोभ गर्न नपरोस्, नगराउँ, लोभ गरेकोमा सहमति नहोस् भनेर चाहिँ आफ्नो मनलाई कदर गर्ने। फेरि व्यापाद भनेको घात पुर्याउने चित्त, घात पुर्याउने सोच। त्यो घात पुर्याउने घातक व्यक्ति जो छ उसले पनि घात पुर्याएको मन त पर्दैन। जसरी घातकलाई घात पुर्याएको मन पर्दैन त्यस्तै म प्रति पनि अरूले घात नपुर्याओस्, पुर्याउने काम नगरोस्, पुर्याएकोमा सहमति नजनाओस्। मैले पनि अरूलाई घात पुर्याउन नपरोस्, पुर्याउने काम गर्न नपरोस्, पुर्याएकोमा सहमति जनाउन नपरोस् भनेर आफ्नो मनलाई कदर गर्ने। त्यस्तै मिथ्या दृष्टि जो छ, मिथ्या दृष्टि राख्ने स्वयंलाई पनि यो मन पर्दैन भने जब उसैलाई मन पर्दैन भने मलाई पनि अरूबाट मिथ्या दृष्टि नहोस्, हुने काम नगरोस्, गरेको कुरामा मिथ्या दृष्टि गरेकोमा सहमति नजनाओस्। र मैले पनि अरूलाई मिथ्या दृष्टि गर्न नपरोस्, नगराउँ, त्यो कार्यमा सहमति नजनाऊ भनेर आफ्नो मनलाई पनि सुरक्षित राख्ने। यस्तो किसिमले आफूलाई पाप कर्म गरेबाट सुरक्षित राख्न सकियो भने तब मात्रै हामीले पाएको मानव चोलालाई कदर गरेको हुनेछ, हैन? नत्र यो मानव चोलाले तन मन वचनबाट पाप गर्दै गयो भने यो चोलाले कदर गरेको हुने छैन, कदर नगरेको नै हुनेछ। त्यसैले हर हमेसा हर क्षण हामीले पाप कर्म गर्नुबाट आफूलाई बचाउनु पर्छ। तब मात्रै मानव चोलालाई कदर गरेको हुनेछ। यी कुराहरू अहिले हाम्रो यो अहिले यो हाम्रो अनुमत भइरहेको कर्मयुक्त फलमा पनि आएको छ। तपाईँले पछि यो पढ्न सक्नुहुन्छ, हैन? अब आयो पाप भनेको के हो त अरे? पाप केलाई भनिन्छ? पाप केलाई भनिन्छ? वास्तवमा पाप भनेको त्यहाँ गरेपछि हुने चिज हो, नगरिकन पाप हुँदैन। पुण्य पनि गरेपछि हुने हो, नगरिकन पुण्य बन्दैन। त्यसैले पाप पुण्य दुवै गरेपछि हुने कुरो हो, नगरेकोमा हुँदैन। त्यसैले पाप गराउने कोही छ, त्यो हो मन। पाप गराउने त मनै हो। जब मन धमिलो हुन्छ, मन असन्तुष्ट हुन्छ, त्यहाँबाट पाप कर्म गर्न पुगिन्छ। अब मनलाई धमिलो कसले पार्छ भन्दाखेरि राग, रिस, मोह, हैन? दोचक शैतान तिमुसुम धिकिले नि मिग्यो वा अरे। राग, रिस, मोहले मनलाई धमिलो पारेपछि त्यस्तो धमिलो मनले प्रेरित भएर गरेको क्रियाकलाप, चाहे त्यो शरीरले गरेको होस्, चाहे त्यो वचनले बोलेर गरेको होस्, चाहे त्यो मनले सोचेर गरेको होस्, सबै चाहिँ पाप कर्म हुन् रे। दोचक शैतान तिमो वङ्गिने राग त्यो द्वेष त मोह बसेन। राग, द्वेष, मोहको बसमा परेर गरेको शारीरिक क्रियाकलाप, बोलेर गरेको वाचिक क्रियाकलाप, सोचेर गरेको मानसिक क्रियाकलापहरू सबैलाई पाप भनिन्छ। र यो पाप नै त्यो हो जसले हामीलाई बेला बेलामा समस्या दिइरहेछ।
घात पीडा दिन्छ, खप्ने पीडा दिन्छ। पापले यसरी पछ्याउँछ। पापले कसरी पछ्याउँछ भन्दाखेरि जसरी आकाशमा चिल उड्छ, भुइँमा छाया उसलाई पछ्याउँदै आउँछ, त्यस्तै गरी पछ्याउँछ। त्यो कसरी सम्भव हुन्छ भन्दाखेरि हाम्रो मन, यो हाम्रो शरीर कुनै बेला नष्ट भएर गए तापनि मनको यात्रा चाहिँ जारी रहन्छ। मन चाहिँ धारावाहिक रूपमा बगिरहेको हुन्छ। यो शरीर, भौतिक शरीर नष्ट भए जस्तो गरेर मनलाई नष्ट पार्न सकिन्न। यो अनादिकालदेखि यो चाहिँ निरन्तर रूपमा यो चाहिँ धारावाहिक रूपमा र चाहिँ श्रृङ्खलाबद्ध रूपमा यो चाहिँ आइरहेको यात्रा जारी रहेको हुन्छ। जब जब यो मनले पाप गर्छ तब तब त्यो पापको छाप मनमा प्रिन्ट भएको हुन्छ। त्यसरी यो मन जहाँ जहाँ जान्छ त्यो पापको छाप पनि त्यहीँ त्यहीँ जान्छ। राम्रो काम गरेको छ, राम्रो कर्मको छाप पनि मनमै प्रिन्ट हुन्छ। जहाँ जहाँ यो मन जान्छ राम्रो राम्रो कर्मको छाप पनि त्यहीँ त्यहीँ जान्छ र त्यसको परिणाम भोग्नुपर्ने हुन्छ। तसर्थ भगवानले आज्ञा भयो, मन नै प्रमुख हो। शरीर, मन, तन, मन, वचन मध्ये मन नै प्रमुख हो। शरीर र वचन त्यति प्रमुख हुँदैन। कर्म गर्नमा मनको ठुलो भूमिका हुन्छ। यदि मन नहुनु हो त शरीर र वचनले कर्म गरेर पनि त्यो कर्म बन्दैन, त्यो कर्मले फल दिन सक्दैन। त्यो मन भएर नै शरीर र वचनले गरेको कर्मले फल दिन्छ। तसर्थ हामीले पाएको यो अमूल्य मानव देह तब मात्रै कदर गरेको हुनेछ जबकि हामीले यसलाई पापबाट कसरी बचाउने, कसरी सुरक्षित राख्ने, हैन? यो हुनु भइसक्यो। पहिले हामी धेरै पाप गरिसक्यौँ, यो हुनु भइसक्यो। अब त्यसलाई प्रायश्चित गर्न जरुरी छ, त्यो पापलाई काट्न जरुरी छ। यदि त्यो पाप काटिएन भने त्यसले त फल दिएरै छोड्छ, 1, 2, 3 दिएरै छोड्छ। तपाईँ आकाशमै गए तापनि, पातालमै भाइसिए तापनि, जहाँ गए पनि त्यसले छोड्नेवाला छैन। त्यसैले आफूले अनजानमा अथवा जानेर अथवा हेलचिक्राइ गरेर अथवा ख्याल ठट्टा गरेर गरेको अथवा विभिन्न रीतिरिवाज चाडपर्वको हिसाबले गरेको अथवा विभिन्न भोज भतेरमा गरेको यी पाप कर्महरूको छाप हाम्रो मनमा मजासँग बसेको हुन्छ। यसलाई काट्न जरुरी छ। यसको फल पाक्नुभन्दा पहिला नै यसलाई काट्न जरुरी छ। यदि यसलाई काटेन भने यसले फल दिएरै छोड्छ। अहिले नदिएला, भोलि नदिएला, 1 वर्षसम्म नदिएला, तर दिएर त छोड्छ। हैन? त्यसो भएकोले अब उपरान्त हामीले पाप गर्ने छैन भनेर आफूलाई संयम त अपनाउनु पर्यो। हरेक क्षण, हरेक पल मनको चौकीदारी गर्नु पर्यो। कतै मनमा राग रिस मोह आइदिरहेको छैन भनेर हेरिरहनु पर्यो। बेला बखतमा यसलाई चाहिँ हेरिरहनु पर्यो, यसको चेक गरिरहनु पर्यो। सचेतनालाई अपनाइरहनु पर्यो। होसका साथ जीवनलाई जिउनु पर्यो। सचेतना र होस साथमा छन् भने अनि मनले पाप गर्न सक्दैन। हामी पाप तब गर्छौँ जब होस र सचेतना गुमाएका हुन्छौँ, तब मात्रै पाप हुन पुग्छ। जब हामी होसमा छौँ, सचेतनामा छौँ भने हामीले पाप गर्दैनौँ। त्यसैले मनको ढोकामा हरदम हर हमेसा यो होस र सचेतनाको चौकीदारी, खबरदारी त्यहाँ जारी राख्नुपर्छ, त्यहाँ खडा गरिराख्नुपर्छ। उसले हेर्दछ मनलाई, मनमा को आयो, को गयो, उसले एक एक गरेर जाँच गर्छ। कसले? सचेतनाले। होसले उसले आफूलाई मानव भएको र मानव चोलालाई कदर गर्नुपर्ने कुरामा उसले चाहिँ त्यो के अरे ख्याल राख्छ। सचेतनाले मनको घरमा अनि कहीँ पाप गर्नेवाला त आएको छैन भन्ने कुरालाई उसले चाहिँ खबरदारी गर्छ। एवं प्रकारले होस र सचेतना सहित भएर हामी रहन सक्यो भनेदेखि अनि हामीले पाप गर्ने छैनौँ। भगवानको आज्ञा भएको छ, भगवानले आज्ञा गर्नुभएको छ। जो व्यक्ति बेहोसी भयो त्यसको मृत्यु निश्चित छ अरे। जो व्यक्ति होसमा छ त्यसको मृत्यु छैन अरे। हेर्नुहोस्, मृत्यु हुनु नहुनु चाहिँ होसमा हुनु नहुनु भर पर्दो रहेछ।
जो व्यक्ति जीवनमा होसका साथ जीवित रहन सक्छ, रहन सकेको छ, त्यसको मृत्यु हुनेवाला छैन। जो व्यक्ति बेहोस भएर जीवनलाई चाहिँ जीवित राखेको छ, त्यसको मृत्यु अवश्य हुन्छ भन्नुभएको छ। यो भनेको तात्पर्य के रहेछ त भन्दाखेरि, जो व्यक्ति होसमा जीवित रहन्छ त्यसको अब उपरान्त त्यो कहिले पनि मर्नु पर्दैन, होइन? एकपल्ट त मर्नुपर्छ। अहिले आएको चोल, यो बेहोसको कारणले आएको चोला हो, यो त मरिन्छ। अब होसमा जीवित रहेको चोलाले चाहिँ फेरि मृत्यु बेहोर्नु पर्दैन, फेरि मर्नुपर्ने छैन। बेहोसमा जीवित रहेको चोला पटक पटक मर्नुपर्ने छ, एकपल्ट मात्र होइन, धेरै पटक मर्नुपर्ने छ। त्यसैले होस भन्ने कुरा कतिको महत्त्व रहेछ। यसलाई भगवानको भाषामा प्रमाद भनिन्छ, प्रमाद, होइन? माइन्डफुलनेस प्रमाद अथवा भागयोगा, भोट भाषामा भागयोगा भनिन्छ। होस सहित रहनु पर्यो, हरेक कुरामा हामी होस सहित रहनुपर्छ। होस सहित रहेर होसको साथमा सचेतनालाई राख्नुपर्छ। सचेतनाले तपाईको मनलाई हरदम हर क्षण खबरदारी गरिरहन्छ, चौकीदारी गरिरहन्छ। कतै मनमा विकारता आएको छैन, कतै मन व्याकुलता त भएको छैन, कतै मनमा राग रिस मोह त आएको छैन, उसले खबरदारी गरिरहन्छ। र यो होस र सचेतना हामी साधक साधिकाहरूको लागि नितान्त आवश्यक भएको साधना हो। यो अपनाउनु पर्ने त्यस्तो एउटा कुरो हो। यदि हामीले होस र साधना गुमायौँ भनेदेखि अनि त्यहाँ चाहिँ सबै दुर्घटना घट्छ, सबै पाप ओरिने ठाउँ पनि बन्छ, पापको विजय हुन्छ, तपाईँको हार हुन्छ, अनि फेरि मृत्युमा जानुपर्ने हुन्छ, फेरि मर्नुपर्ने हुन्छ, फेरि मर्नुपर्ने हुन्छ। किनकि फेरि जन्मनु पर्ने हुन्छ, जन्मेपछि मर्नु पर्यो, जन्मनासाथ आँसुको धारा बगाइहाल्नु पर्ने हुन्छ, आँसुको धारा बगाउनु पर्ने हुन्छ, रगतको खोला बगाउनु पर्ने हुन्छ, हड्डीका थुप्रा जम्मा गर्नुपर्ने हुन्छ, होइन? घरबाट मुर्दा निकाल्नु पर्ने हुन्छ। यस्तो घटना बिहोर्नु पर्ने हुन्छ। एकपल्ट मात्र होइन, दुईपल्ट मात्र होइन, पटक पटक, लाखौँ हजार अनन्तसम्म। त्यसैले हामीले आफूले पाएको मानव चोलालाई कदर तब मात्रै हुन्छ जब हामीले यसलाई पाप गर्नबाट सुरक्षित राख्न सक्छौँ, पापबाट पन्छिन सक्छौँ, तब मात्रै यसलाई चाहिँ कदर गरेको हुनेछ, अन्यथा कदर गरेको हुने छैन रे। त्यसैले अनि अरू प्राणीहरूका हालत हेर्दाखेरि कहीँ न कहीँ पाप गरिरहेको देखिन्छ। ऊ चाहन्छ सुख, ऊ चाहन्छ आफ्नो जीवनलाई कदर गरोस् भन्ने चाहन्छ, तर ऊ पाप गरिरहेको छ, होइन? पाप गरिसकेपछि त त्यसको फल भोग्नुपर्ने हुन्छ। त्यो हालत माहौल हेरेर चाहिँ अनि हामीमा करुणा जाग्नुपर्छ। आफूप्रति पनि करुणा भनौँ न एक किसिमले, अरूप्रति पनि र कारुणिक भावना जाग्नुपर्छ। कठैबाट ऊ चाहन्छ सुख, गरिरहेको छ, यस्तो पाप, दर्दनाक पाप गरिरहेको छ, यसको फल त उसले नराम्रोसँग पुग्नुपर्ने हुन्छ। यसलाई मैले कसरी उद्धार गराउने भन्ने भावना आउनुपर्छ। किनकि त्यो व्यक्ति जो पापी छ त्यो तपाईँको जीवनको नजिकको सम्बन्ध छ, खुब नजिकको सम्बन्ध छ। किनकि त्यो पापीले धेरै पटक तपाईँको आमाको भूमिका निभाइसकेको छ, तपाईँले उसको कोखमा धेरै पटक बास बसिसक्नु भएको छ। तसर्थ हरेक व्यक्तिको कोखमा तपाईँको बास भइसकेको छ। एकपटक मात्र होइन, दुईपटक मात्र होइन, लाखौँ करोडौँ, असङ्ख्य असङ्ख्य असङ्ख्य। त्यसकारण हरेक प्राणीहरूलाई यस्तो दुःखद अवस्थामा छोडेर आफू एक्लै फुत्त निर्वाणमा पुगौँ भनेर सोच्ने सोच चाहिँ अहिले यो बुद्धिसत्वको यानमा चाहिँ घटिया सोच हो, स्वार्थ भाव भनिन्छ, स्वार्थ सोच हो रे। त्यसैले हामीले ती आमाहरूलाई
मद्दत दिन जरुरी छ, त्यो तपाईँको एउटा कर्तव्य पनि हो, दिनु पनि पर्छ, तपाईँको एउटा जिम्मेवारी पनि छ। तसर्थ यिनी कुरालाई ख्यालमा राखेर अहिले हामी महायान सूत्र अलङ्कारमा मैत्री करुणा, अब अहिले कुरा आयो नि, अनि यो चोरले पनि चोरी काम गरेको चाहिँ मन पर्दैन भन्ने कुरा म तपाईँलाई मेरो जीवनमा म भोगेको कुरा म तपाईँलाई भन्छु। म एकपल्ट बौद्धबाट स्वयम्भू आउँदै थिएँ, म बसमा प्रायः जस्तो म बसमा हिँड्ने गरेको छु। आउनु त्यो ठुलै बस थियो र किनभने मैले यो पकेटमार चोरहरूदेखि चाहिँ मैले धेरैपल्ट आमना सामना भइसकेको छ। उनीहरूको तरिकाहरू, उनीहरूको बोल्ने तरिका, शरीरको हावभाव चाहिँ मलाई धेरै जस्तो मलाई थाहा हुन्छ, किनकि मेरो धेरैपल्ट पकेट मारिसकेकोले यो मलाई थाहा छ। अनि पछिदेखि त अब आफूलाई थाहा पनि भयो, अब पकेट मारिहालेको छ, अब थोरै पैसा छ भने त मैले पकेट मार्ने नै त्यति चासो दिने गरेको थिएँ, उसले पकेट मारेर जान्छ। तर अलिकति गुम्बाको धेरै रकम छ भने त मलाई फेरि समस्या पर्छ, उसले पकेट मारिदियो भने म अलिक होस राख्नुपर्ने हुन्छ, सचेत हुनुपर्ने हुन्छ। अनि एउटा चोर पकेट मारेर आयो, म यतापट्टि सिटमा बसेको थिएँ। त्यो पकेट मारको चाहिँ एउटा के हुँदो रहेछ भन्दाखेरि चाहिँ उनीहरूको चाहिँ एकजना मात्रै हुँदैन, 2-3 जना साथमा हिँड्छन् उनीहरूको, 2-3 जना साथमा हुँदो रहेछ। अनि हातमा एउटा झोला जस्तो एउटा ब्याग जस्तो बोकेर आउँछ उनीहरूले। त्यो झोला ब्याग चाहिँ फेरि अलिकति कडा खालको, नखुम्चिने खालको हुन्छ, त्यस्तो बोकेको हुन्छ। अब उनीहरूलाई यो थाहा हुन्छ कि यो लामा ड्रेस लाएर हिँड्ने व्यक्तिको खल्तीमा पैसा हुँदैन, पैसा चाहिँ झोलामै हुन्छ भन्ने कुरा उनीहरूलाई थाहा पाइसकेको हुन्छ। यो उनीहरूले पहिले नै जानकारी भएको हुन्छ, किनभने हाम्रो अधिकांश पैसा चाहिँ झोलामा हालेको हुन्छ। अनि झोला कहाँ राखेको छ उसले त्यसतर्फ बढी ध्यान दिन्छ। अनि मेरो झोला चाहिँ मैले काखमा राखेको थिएँ, म सिटमा बसेको थिएँ, त्यो पकेटमा आएर मेरो साइडमा उभियो, बसमा अलिक घुइँचै थियो। अनि उसले ल्याएको झोला चाहिँ ठ्याक्क मेरो झोलामाथि छोप्यो, मतलब ठ्याक्क ढाकेर राख्यो। राखेपछि त्यो झोला मुन्तिरबाट उसको हात आउँछ, त्यो मलाई थाहा थियो, मलाई पहिले थाहा थियो, नभने हात पनि आयो। मैले झोला अलिकति तानी, झन् हात आयो, झोला राम्रैसँग मैले तानेर झोलालाई मैले गाँठी पारिसकेपछि अब त्यो पकेटमारले थाहा पायो कि अब यसले थाहा पायो, अब यसको झोला चोर्न सक्नेवाला चाहिँ छैन भनेर मभन्दा पछिल्लो सिटमा गएर त्यो बस्यो। मेरो पनि त्यहाँ अलिक गल्ती भयो, मैले त्यसो गर्न हुँदैन थियो। अनि यो पकेटमार कस्तो रहेछ भने मलाई हेर्न मन लाग्यो, सिधै हेर्न त भएन। अनि मैले मेरो मोबाइल निकालेर मोबाइलको क्यामेरा पछाडि पारेर अनि म पनि देख्ने त्यसमा मुख पनि देख्ने गरेर मैले फोटो खिचेँ। फोटो क्लिकका मात्रै के फोटो खिच्न मात्रै आएको थियो, त्यो त्यहाँबाट यस्तो छलाङ लगाएर आयो कि मलाई एक मुड्के हान्यो उसले। तँलाई अर्को फोटो खिच्न लाज लाग्दैन, मान्छेको तैँले यसरी फोटो खिच्न पाउँछस् भनेर उसले मलाई तथानाम भन्यो। अनि मैले फोटो खिच्न आयो हो, तर मैले फोटो खिचिहालेको छैन भने मैले, तिमीले मनमा अप्ठ्यारो लिनु पर्दैन, मैले फोटो खिचिहालेको छैन। होइन तैँले फोटो खिचेको छस्, फोटो मेट डिलिट गर भनेर जबरजस्ती भन्यो। त्यस कारण अनि वास्तवमा त्यो किन त्यस्तो भएर छ भन्दाखेरि पकेटमार हेर्नेलाई पनि पकेट मारेको मन त पर्दैन, लाग्दो रहन्छ। चोरी गर्नेले पनि आफूले चोरी गरेको मन त पर्दो रहन्छ उनीहरूलाई। उनीहरूको विवश छ, उनीहरू चोर्नुपर्ने कारण छ, विभिन्न कारणले होला, त्यसरी जबरजस्ती चोरेको मात्रै हो। त्यस कारण यो कुराले के बुझिन्छ भन्दाखेरि हरेक व्यक्तिहरू आफूलाई नराम्रो होस् भनेर ठान्दैन, आफू नराम्रो बनोस् भनेर चाहँदैन, तर परिस्थितिले उसलाई त्यो अवस्थामा पुर्याउँछ, त्यो घटना निम्त्याइरहेको हुन्छ, होइन हो। यसरी बुझ्नु पर्यो। र यिनी कुरालाई लिएर मैले केही अतिरिक्त रूपमा यी कुराहरू उठान गरेँ। अब आज हामी महायान सूत्र अलङ्कारमा चाहिँ होइन करुणाको अभ्यास, पवित्र दया भावनाको अभ्यास गरेर अनि हामीले अनि के फाइदा पाइन्छ भन्दाखेरि त्यसको फल के पाइन्छ भन्दाखेरि चाहिँ हामीले सुख पाइन्छ। सुख पाउने यही हो, भित्री सुख पाइन्छ, बाहिरी सुख होइन, भित्री सुख पाइन्छ। त्यो सुख पवित्र हुन्छ, त्यो सुखमा कुनै खोट हुँदैन, कुनै दाग हुँदैन, त्यो सुख एकदम पवित्र हुन्छ। त्यो सुख तपाईँले उपभोग गर्न सक्नुहुन्छ। तपाईँले त्यो सुख उपभोग गरेकोमा भगवान् बुद्धहरूले साधुवाद दिनुहुन्छ, तिमीले यो सुख उपभोग गरेको राम्रो हो भन्नुहुन्छ, किनकि त्यसमा दाग छैन, त्यसमा खोट छैन, त्यो पवित्र सुख हो। त्यस्तो सुख चाहिँ हामीले पाउनुपर्ने रहेछ। अरू बाहिरी सुखहरूमा चाहिँ दाग हुन्छ, खोट हुन्छ, त्यो सुख भोगेस्त गरे पनि फेरि त्यहाँबाट अर्को दुःख निम्त्याइदिन्छ, फेरि त्यसले थोरै सुख भोगे पनि डबल टेबर चौबर दुःख निम्त्याइदिन्छ अरे।
त्यसकारण अहिले यो पवित्र करुणाबाट आएको सुख चाहिँ त्यस्तो खोट हुँदैन, त्यस्तो दाग हुँदैन त्यसमा। त्यो पवित्र सुख हो, त्यो तपाईँले उपभोग गर्न सक्नुहुन्छ। त्यसकारण करुणा गरिसकेपछि जब हामीमा करुणाको विकास हुँदै जान्छ, करुणा उत्पन्न भएर करुणाको विकास हुँदै जान्छ, अनि त्यसको साथसाथमा अनि पवित्र मायाको भावनाको पनि विकास हुँदै जान्छ। पवित्र मायाको जब करुणाको विकास हुन्छ अनि पवित्र मायाको भावनाको पनि विकास हुँदै जान्छ अरे। जब यसरी करुणा र पवित्र मायाको भावना विकास हुँदै गइसकेपछि अनि मनमा चाहिँ दुःखबाट उम्किने चाहना र सुखमा पुग्ने खालको त्यो वातावरण चाहिँ त्यहाँ बन्दछ। त्यो बनिसकेपछि अनि अरू प्राणीहरूले पनि दुःखबाट उम्किएको देख्यो भने मनमा आनन्द आउँछ, अरू व्यक्तिले पनि सुख पाएको थियो भने मनमा आनन्द आउँछ। हो त्यो आनन्द, त्यो सुख चाहिँ पवित्र सुख हो अरे। त्यसलाई चाहिँ भगवान्ले चाहिँ उपभोग गर्नु भनेर अनुमति दिनुभएको छ। किनकि त्यसबाट कुनै पनि के अरे अनि व्याकुलताहरू, कुनै पनि खोट, कुनै पनि के अरे अनि यो विकारहरू आउने छैन, मनलाई अशान्त पार्ने तत्त्वहरू पैदा हुने छैन, होइन? त्यस्तो पवित्र सुख चाहिँ प्राप्त हुन्छ अरे करुणा अभ्यास गरेपछि। अनि त्यसरी जब प्राणीहरू सुखी हुन्छन्, दुःखबाट मुक्त हुन्छन्, त्यो अवस्था देखेर अनि साधक साधिकामा एक किसिमको आनन्द र पवित्र सुख पैदा हुन्छ, होइन? सुख पैदा हुन्छ हो त्यो। त्यसैले अनि बोधिसत्वहरूले, साधक साधिकाले आफ्नो केही थोरै भए पनि दान दिएर भए पनि अरूले सुख पाओस् भन्न चाहन्छ। अरूले सुख पाओस् भन्न चाहन्छ भन्नुको अर्थ के त भन्दाखेरि तपाईँले अरूलाई के दान दिएर अरूले सुख पाओस् मात्रै होइन कि दुःख पाउने कर्म त्यागोस् भन्न चाहनु पर्यो। कुरो त्यो हो, कुरोको चुरो त्यो हो। दुःख पाउने कर्मबाट उसलाई छुटकारा दिलाउनु पर्यो। तपाईँले अरूलाई के दान दिनुहुन्छ नि, त्यो दान मात्रै दिने होइन, दान त उसले लिन्छ, तर तपाईँले त्यहाँ अर्को काम पनि गर्नुपर्ने हुन्छ। त्यो काम के हो भन्दाखेरि उसले दुःख पाउने काम गरिरहेको छ नि, त्योबाट छुटकारा दिलाउनु पर्यो। दुःख पाउने काम त पाप हो, त्यो पाप कर्मबाट छुटकारा दिलाउन सक्नु पर्यो, तब मात्रै उसले सुख पाएको हुनेछ। अन्यथा उसले सुख पाएको हुँदैन। तपाईँले दिएको दान मात्रै दिएर उसले सुख पाउँदैन, त्यति मात्रै पाउँदैन, त्यति मात्रै एकछिन सुख पाउला, त्यो क्षणिक हो। तर उसले दिगो सुख पाउनको लागि उसले जुन दुःख पाउने काम गर्दैछ त्यो कामबाट छुटकारा दिलाउनु पर्यो, तब मात्रै उसले दिगो सुख पाएको हुनेछ। त्यसकारण अहिले हामीले मैत्री करुणाको पाठ गर्दाखेरि सम्झ्यान थाम्जे देवादङ मात्रै भन्दैनौँ नि, देवी गिद्ध देन परेको चाहिँ सुख पाउने कर्म पनि गरोस् भन्ने कुरा आयो। अनि दुङ्गाल त ढलवरेको चाहिँ मात्रै भनिँदैन नि, दुङ्गाल कि ग्युद दुःख पाउने कर्मलाई पनि परित्याग गरोस् भनेर नै अभ्यास गरिन्छ। त्यसकारण तपाईँले आमा बुवाको सेवा गर्नु भएको छ भने आमा बुवालाई सेवा दियो भनेर आमा बुवा खुसी हुन्छन्। अहिलेका कतिपय आमा बुवाहरू पैसाका मुठा मुठा दियो भने खुसी होलान्, उनीहरूलाई मन परेको कुरा दियो भने खुसी होलान्। त्यति मात्रैले हुँदैन, त्यो खुसियाली त एक क्षणको हो। तपाईँलाई दिएको पैसाका बिटा, लत्ता कपडाहरू, आमा बाउलाई दिएको सेवाहरू थोरै मात्रै हुन्छ। त्यो त्यस पछाडि झन् उनीहरूको मनमा तीव्र ज्वलन भएर आउँछ। त्यसरी पक्का आमा बुवाको सेवा भनेको आमा बुवाले पाप गर्नबाट छुटकारा दिलाउनु हो। आमा बुवालाई पाप कर्म जुन गरिरहेका छन् नि त्यसबाट छुटकारा दिलाउनु नै सबभन्दा ठुलो आमा बुवाको सेवा हो। आमाको दुधको भार जुन तपाईँमा परेको छ, त्यो दुधको भार कसरी काटिन्छ त? एउटै उपाय हो, त्यो आमालाई पाप कर्म गर्नबाट छुटकारा दिलाउनु, त्यहीबाट हो। अरू त तपाईँको शरीरको छाला तारेर जुत्ता बनाएर आमालाई लगाइदिए पनि त्यो दुधको भार काटिनुवाला छैन।
एउटै उपाय हो, त्यो आमालाई पाप कर्म गर्नबाट छुटकारा दिलाउनु। अनि मात्र त्यो आमाले सुख पाएको हुनेछ। अन्यथा यी चिजबिजहरू मात्रै दिएर त्यो दिगो सुख पाएको हुने छैन। झन् त्यहाँबाट लोभ पनि बढी अवसर हुन्छ। झन् त्यहाँबाट आमा बुवाहरूले यसले मलाई दियो त्यसले मलाई दिएन भन्ने एक किसिमको नकारात्मक सोच आउन सक्छ। दिनेहरूप्रति बढी पक्षपाती भएर जान्छ। नदिनेहरूप्रति घृणा जागेर आउँछ र फेरि आमाहरूले पनि पाप गर्न सक्छन्। त्यसैले सच्चाइ कुरा बताएर ती आमा बुवाहरूलाई पाप गर्नबाट छुटकारा कसरी दिलाउँ, यो कुरा नितान्त जरुरी छ। पहिला उनीहरूले गरिसकेको पाप जुन उनीहरूको मनमा चाहिँ नराम्रोसँग प्रिन्ट भएर चाप्रा भएर त्यो पाप प्रिन्ट भएर बसेको छ, त्यो पापलाई कसरी कटाउँ र अब उपरान्त पाप गर्नुबाट कसरी बचाउँ, यो सेवा चाहिँ ठुलो सेवा हो। साँच्चै तपाईँ आमा बुबाको सेवा गर्नुहुन्छ भने यो ढङ्गले सेवा गर्नुपर्छ। अरू त्यहाँ आमा खुवाउने औँसीमा गएर यसो आमाको मुखमा लड्डु कपलक्क हालिदिने, बाउ खुवाउने औँसीमा गएर बाउको चाहिँ मुखमा लड्डु हालिदिने मात्रैले हुँदैन। ती सेवाहरू सही सेवा हुने छैनन्। सही सेवा हुनुको लागि त ती आमा बुवालाई पाप कर्म गर्नबाट छुटकारा दिलाउनुपर्छ। पहिला गरेको पाप कर्मलाई प्रायश्चित गर्न लगाउनुपर्छ। जबसम्म त्यो पाप कर्म काटिँदैन तबसम्म प्रायश्चित गराएको हुनुपर्छ। एवं प्रकारले मात्रै आमा बुवाको दुधको भार काट्न सकिन्छ। त्यो अहिले हामीले चौरासी पूजा गर्दैमा त्यो भार काटिनुवाला छैन। चौरासी पूजा गरेर आमालाई बोकेर आमालाई खाता लगाइदिँदैमा, आमालाई दुध र भात खुवाइदिँदैमा यति शरीरसँग आमाको भार काट्दैन। त्यसकारण तपाईँले आमा बुवालाई सद्धम्म गर्न सिकाउनुपर्छ। सद्धम्म अभ्यासको साधना गर्न सिकाउनुपर्छ र त्यो साधना गराउनुपर्छ। यो जरुरी छ। यो ठुलो कुरो, यो ठुलो सेवा हो आमा बुवाको। अब यति सजिलो काम छैन यो। छोराछोरीले बाबुआमालाई सद्धर्म गर्न सिकाउनु भने त कोही बाबुआमा मात्रै हो छोराछोरीले भनेको मान्ने। अन्यथा बाबुआमाले छोराछोरीले भनेको हतपत मान्दैन। जहाँ अब यो हामीले जन्माएकोले त्यसले भने हामीले मान्छौँ भन्ने घमण्डी पनि भइरहन्छ। बरु त्यही कुरा अरू गुरुहरूले भनेको मान्लान्। आफ्नो छोराछोरी गुरु भनेर बाबुआमालाई सिकाएको बाबुआमाले यति सजिलोसँग स्वीकार गर्दैनन्। उनीहरूको मनमा एक किसिमको घमण्डीपन हुन्छ, अभिमान हुन्छ। केही बाबुआमाले मात्रै मान्छन्। मेरो केसमा मैले मेरो बुवालाई मैले त्यति राम्रोसँग त्यो सिकाउने अवसर पनि पाइनँ। उहाँ सानोमै बित्नुभयो। तर आमा चाहिँ केही अवसर पाइन् र मैले केही सेवा गर्ने टेक्निकहरू त अपनाएँ। तर धेरै गाह्रो हो यो, धेरै गाह्रो। प्रायः जस्तो करकापमै मात्रै हुन्छ। भित्री मनदेखि उहाँहरूको साँच्चै हो रहेछ है भन्ने आउन चाहिँ धेरै गाह्रो हुन्छ, धेरै गाह्रो हुन्छ। त्यसकारण बाबुआमाको सेवा गर्न यति सजिलो छैन, यति सजिलो छैन। तर तपाईँ त्यो बाबुआमाको सेवा गर्न सफल हुनुभयो भनेदेखि तपाईँ महान हुनुहुन्छ। तपाईँ एकदम महान हुनुहुन्छ होइन। बाबुआमाको सेवा गर्न सक्नु एकदम महान हो त्यो। तसर्थ बाबुआमा भनेको चाहिँ खतरा पनि हो। उनीहरूलाई हामीले छिसिक्क चोट पुर्यायो भनेदेखि पनि ठुलो पाप लाग्छ। फेरि ठुलो पाप नै लाग्छ होइन। त्यो पनि छ कुरा। एवं प्रकारले अब करुणाको मैत्रीको अभ्यास गर्दाखेरि अब साधक साधिकाले हाम्रो काम त एउटै हो। हाम्रो काम के हो त? हाम्रो काम भनेको सम्यक बुद्ध भूमिमा जाने काम नै हो। अरू काम हाम्रो छैन। अब अरू काम हामीले गर्नुको जरुरी छैन। हाम्रो काम भनेको अब हामी आज यो ज्ञान सुन्नेदेखि लिएर हाम्रो हरेक काम चाहिँ सम्यक बुद्ध भूमिमा पुग्ने काम नै हुनेछ। त्योभन्दा अरू बाहिरको काम हुने छैन। किनकि तपाईँ बोधिसत्व हुनुहुन्छ भने तपाईँको अब गर्ने काम चाहिँ
सम्यकसम बुद्धको लागि नै गर्नुहुन्छ। चाहे तपाईँ घर गृहस्थी भएर बसेर गर्ने काम होस्, चाहे तपाईँ घरबाट त्यागेर भिक्षुनी भएर गर्ने काम किन नहोस्, हरेक काम चाहिँ सम्यकसम बुद्धत्वको लागि नै हुनेछ। एक गाँस खाना खाए पनि त्यो पनि सम्यकसम बुद्धत्व प्राप्तिको लागि नै तपाईँले खाना खानुहुनेछ। गृहस्थी भएर बालबच्चाको चाहिँ रेखदेख गर्ने पठन पाठन गराउने काम पनि अब उपरान्त तपाईँले सम्यकसम बुद्धको हुनुको लागि नै गर्नुहुनेछ। सास फेर्ने पनि सम्यकसम बुद्धत्व प्राप्तिको लागि नै सास फेर्नुहुनेछ। यतिकै फेर्नुहुने छैन। त यस्तो किसिमले हाम्रो हरेक जीवनचर्या चाहिँ सम्यकसम बुद्ध हुनुको लागि नै हामी गर्नेछौँ, न कि अन्य क्षणिक कुराहरूको लागि। किनकि क्षणिक कुराहरूको लागि गरेर हामीले धेरै तकलिफ भोगिसक्यौँ, धेरै नोक्सान बेहोरिसक्यौँ, धेरै आँसुको धारा बगाइसक्यौँ, धेरै लास मुर्दाको चाहिँ हड्डीका चाहिँ डङ्गुर पारिसक्यौँ। अब त्यसतर्फ जान जरुरी छैन। अब हामीले गर्ने काम हरेक क्रियाकलापहरू चाहिँ सम्यकसम बुद्ध भूमिमा पुग्नुको लागि नै हुनेछ। किनकि सम्यकसम बुद्ध भूमि यस्तो अवस्था हो जहाँ पुगेपछि क्षणभरमा धेरै प्राणीहरूको हित गर्न सकिन्छ। त्यस्तो ज्ञान, त्यस्तो महाकारुणिक अवस्था, त्यस्तो सामर्थ्य भएको अवस्था चाहिँ बुद्ध भूमिमा पुगेपछि हुन्छ। भगवान गौतम बुद्धले आफ्नो जीवनमा उहाँले बुवा आमा दुवैको सेवा गर्नुभयो, पक्का सेवा गर्नुभयो। हेर्नुहोस् त, उहाँको आमा हुन त उहाँ जन्मेर 7 दिन नै बित्नुभयो भन्ने कुरो छ। घटनालाई हेर्दाखेरि उहाँको आमा त्यसपछि एउटा देवलोकमा जन्म हुन्छ। साक्यम नै भगवान बुद्ध भएर यो शरीरलाई नै देवलोकसम्म पुर्याएर 3 महिनासम्म आमासँग बसेर आमाको सेवा गर्नुहुन्छ। त्यो सेवा के थियो त? कसरी आमालाई पापबाट छुटकारा दिने, त्यही नै थियो। र उहाँले आमालाई पापबाट छुटकारा दिलाएरै आउनुभयो। पछि उहाँ कपिलवस्तु आउनुभयो, आफ्नो पिताको पनि सेवा गर्नुभयो। सेवा यसरी दिनुभयो कि पाप कर्मबाट छुटकारा दिनुभयो उहाँले। अब उहाँको आफ्नो पिताले कहिले पनि पाप कर्म नगर्ने अवस्थामा पुर्याउनु भयो। कति ठुलो सेवा! त्यस्तो सेवा दिन सक्नुपर्छ आफ्नो बाबुआमालाई, तब मात्रै सेवा गरेको हुनेछ। नत्र भने एक छाक खाना खुवाएर, एक झुम्रो लाउन दिएर, एक दुईपल्ट हस्पिटल लाँदैमा मैले बाबुआमाको सेवा गरेँ, मैले बाबुआमा पालेको छु भनेर तपाईँलाई घमण्ड गर्न जरुरी छैन। त्यस्तो कुरा त एउटा सामान्य व्यक्तिले पनि गरिरहेको हुन्छ। र चोरले पनि चोरेर ल्याएर भए पनि बाबुआमाको त्यसो अब खुवाउने पिउने गरिरहेको हुन्छ। त्यसलाई खासै केही ठुलो मानेर तपाईँ घमण्ड गर्नुपर्ने छैन। त्यसकारण यदि तपाईँको साथमा बाबुआमा तपाईँले पाल्नु भएको छ भने तपाईँले कहिले पनि सोध्नु हुँदैन कि मैले बाबुआमा पालेको छु भनेर। तपाईँले त यो सोध्नुपर्छ कि अहिले पनि मलाई बाबुआमाले मलाई पालिरहनु भएको छ भनेर सोध्नुपर्छ। नैतिकता त्यसमा छ, न कि तपाईँले बाबुआमाको पाल्यो भनेर। तपाईँ बाबुआमासँग बस्नु पाउनु भएको तपाईँको लागि ठुलो सौभाग्य हो त्यो। किनकि पुण्य क्षेत्र तपाईँको साथमा छ। तिनीहरू भनेको पुण्य क्षेत्र हुन्, पुण्य भूमि हुन्। बुवाआमा भनेको पुण्य भूमि हुन्। उनीहरू ती बाबुआमा तपाईँसँग बस्नु पाएको तपाईँको लागि ठुलो सौभाग्य हो त्यो। तर त्यो सौभाग्यलाई तपाईँले सदुपयोग गर्न जान्नु पर्यो, होइन? पुण्य क्षेत्र आफूसँगै भएर पनि त्यहाँ पुण्य कमाउन सकेन भने के फाइदा भयो? आफूसँग भयो गरेर नभयो के फाइदा भयो? त्यसलाई सदुपयोग गर्न जान्नु पर्यो। त्यो पुण्य भूमिलाई सही ढङ्गसँग प्रयोग गरेर पुण्य कमाउन जान्नु पर्यो, होइन? कुरो त्यस्तो हो। जब तपाईँले बाबुआमालाई साथमा रहेर पुण्य कमाउन सक्नुहुन्छ, त्यो पुण्य भोलि तपाईँको छोराछोरीले पनि कमाउँछ। त्यो हिसाब किताब त्यहाँ पनि लागु हुन्छ। जब तपाईँले बाबुआमाबाट पुण्य कमाउन सक्नुहुन्छ भने त्यो शिक्षा तपाईँको छोराछोरीले हेरिरहेका हुन्छन्। तपाईँले भनेको उसले मान्दैन, तपाईँले गरेको हेर्छ कि मेरा बाबुआमाले
मेरो बाजे बजेप्रति के गर्दैछन् उसले हरेक दिन हेरिरहेको हुन्छ। मेरा बाबुआमाले मेरो बाजे बजेप्रति के कस्ता शब्दहरू प्रयोग गर्छन्, के कस्ता बानी व्यवहार प्रयोग गरिरहेका छन्, के कस्तो दृष्टिले हेरिरहेका छन्, त्यो छोराछोरी राम्रैसँग हेरिरहेको हुन्छ। किनकि भोलि उसले त्यो तपाईँलाई प्रयोग गर्नुपर्ने हुन्छ। तसर्थ हामीले ढिलै भए पनि बेलामै बुझेर गर्नुपर्छ। ती बाजे बजे कस्तो हुन्छन्? म एकपल्ट युकेमा थिएँ, एकजना लाउरे परिवारमा के पूजाहरू केही थियो, म त्यहाँ गएको थिएँ। उहाँहरूको घरमा एकजना बजै पनि डेरामा बस्नु हुँदो रहेछ। उहाँको नातिनीहरू सबै नेपालमै छन् रे। बजै चाहिँ अब उहाँको श्रीमान पहिला लाउरे हुँदो हो र उनी चाहिँ युके जाने अवसर पाइछन्। उनी युकेमा अहिले मैले जहाँ गएको घर थियो त्यहाँ उनी चाहिँ डेरामा बस्नु हुँदो रहेछ। अनि यसो हेर्दाखेरि उनले दिनको खाना 2 पिस स्यान्डविच भनेको अब यो पाउरोटीभित्र के हालेर ठ्याक्क 2टा पाउरोटी कस्तो गरी बनाएको हुन्छ, त्यसलाई स्यान्डविच भनिन्छ। 1 पिस स्यान्डविच खानुहुँदो रहेछ उहाँ। किनकि युके जस्तो ठाउँमा नेपाली खाना खायो भने अलिक महँगो हुन्छ। दाल भात तरकारी अचार ढिँडोहरू अलिक महँगो हुन्छ। त्यहीँ के खाना 1 पिस स्यान्डविच चाहिँ सस्तो पर्छ। उनीहरूले त्यो दाल भात तरकारी खाना छोडेर भए यदि उनीहरूले खाना चाहेमा खान सक्थिन, उनको पेन्सन राम्रो आउँथ्यो, वृद्ध भत्ता पनि आउँदो हो, राम्रैसँग खाना खान सक्थिन उनी। तर उनले खाइनन्। उनी हरेक दिन 1 पिस स्यान्डविच खानु हुँदो रहेछ। अनि किन यसो गरेको भने मैले सोद्धाखेरि बाँकी पैसा तपाईँ के गर्नुहुन्छ भने बाँकी पैसा नाता नातिनीलाई लगाइराखेको रे। हेर्नुहोस् त कस्तो सोच उहाँहरूको। के त्यो सोच यो नाता नातिनीकोमा आएको छ त? कुरो त्यस्तो हो। त्यसो भएकोले अनि पुण्यभूमि भनेको चाहिँ बाबुआमा ठुलो पुण्यभूमि हो। तपाईँले ढुङ्गालाई देउता मानेर पुण्यभूमि ठानेर, रुखलाई देउता मानेर पुण्यभूमि ठानेर, पानीलाई देउता मानेर पुण्यभूमि ठानेर त्यहाँ खर्च गर्नुभन्दा त्यो घरमा रहेको वृद्ध बुवा आमाप्रति पुण्यभूमि ठानेर त्यसतर्फ खर्च गरिदियो भने त्यो महान हुन्छ। त्यसमा अधिक पुण्य प्राप्त हुन्छ त्यहाँबाट, होइन? यदि तपाईँको घरमा आफ्नो बाबुआमा छैन भने पनि जानुहोस्, वृद्ध आश्रममा जानुहोस्। त्यहाँ पनि बाबुआमा हुनुहुन्छ, उहाँहरू पनि तपाईँकै बाबुआमा हो। यो जुनीको बाबुआमा नभए तापनि धेरै पटक धेरै जुनीको बाबुआमा भइसक्नु भएको छ उहाँ। तिनीहरू पनि पुण्यभूमि हो। त्यहाँ पनि तपाईँले सेवा दिन सक्नुहुन्छ। उनीहरूलाई सेवा दिने, उनीहरूको मनको मैल पखाल्ने, राग रिस मोह कसरी हटाउने कुराहरू बताउने ठुलो कुरा हो त्यो। एवं प्रकारले अब हामीले सबभन्दा पहिला कसैले केही दिनुपर्छ, दिन योग्य चिज दिनुपर्छ, तब मात्रै त्यो व्यक्ति सामने के कुरा गर्ने अवसर पाइन्छ, होइन? राम्रो कुरा सिक्ने अवसर पाइन्छ। त्यो अवसर लिनलाई पहिला के दिनुपर्ने हुन्छ, दिन योग्य चिज दिनुपर्ने हुन्छ। दिइसकेपछि अनि अब यो बुद्धिसत्वको अभ्यासमा त यतिकै दिँदैन, उसले भित्रदेखि करुणा पैदा गरिदिन्छ। अनुकम्पा, करुणा, पवित्र दयाको भावना उजागर गरेर अरूको हितको लागि उसले केही दिने गर्छ। यसरी दिन्छ। थोरै मात्रै दिए तापनि उसको मनको महानता हुन्छ। पवित्र दयाबाट प्रेरित भएर दिएको हुन्छ। दिने चिज चाहे त्यो थोरै नै किन नहोस्, पवित्र भावनाले ओतप्रोत भएर उसले दिएको हुन्छ। र त्यस्तै किसिमले पवित्र भावनाले दिएको जुन केही चिजबिजहरू, लुगा फाटा, औषधि, धन सम्पत्ति जे छ तपाईँले जे दिनुभएको छ त्यो दिए र तपाईँले उसले यतिकै छोड्नुहुन्न।
उसले पाप कर्म गर्नबाट बचाउनुतर्फ लाग्नुहुन्छ। उसले पाप कर्मबाट छुटकारा दिलाउनुतर्फ लाग्नुहुन्छ। यस्तो गर्न सक्नुपर्छ। हामीले दान दिइसकेपछि दान मात्रै दिने होइन, उसले पाप कर्म गर्नबाट, नराम्रो जीवनशैलीबाट बचाउनेतर्फ लाग्नुपर्छ। जब उसले तपाईँलाई दान दिएपछि उसले त्यो किसिमको चाहिँ शैली अपनाउँछ, तपाईँमा एउटा खुसी लाभ हुन्छ, पवित्र खुसी। त्यो खुसियालीमा कुनै दाग छैन, कुनै खोट छैन। तपाईँले पाएको मानव चोलालाई तपाईँले कदर गरेको हुनेछ जब त्यो पवित्र खुसी तपाईँले पाउनुहुनेछ। आफ्नो पनि हित भयो, अरूको पनि हित भयो, किनकि त्यो व्यक्तिले पाप कर्म गर्न छोड्यो। अब कुरो त्यस्तो हो। र त्यस्तो हिसाबले जब अरूलाई सक्षम बनाउनुहुन्छ, आफूले त्यो सुख, पवित्र सुख लाभ गर्नुहुन्छ भने त्यसबाट भोलि गएर सम्यक बुद्धत्व प्राप्तिको लागि 2 सम्भार पनि त्यहाँ पुरा भइरहेको हुन्छ। बुद्ध हुनलाई 2टा सम्भारको आवश्यक पर्छ। सम्भार भनेको थुप्रा, डङ्गुर, ज्ञानको डङ्गुर, पुण्यको डङ्गुर, पुण्य सम्भार, ज्ञान सम्भार पनि त्यहाँ बन्दै गइरहेको हुन्छ। उतातिर अरूको हित पनि हुँदै गइरहेको हुन्छ, यतातिर आफूमा आनन्द पनि आइरहेको हुन्छ, यतातिर समयसम्म बुद्ध हुनुको लागि 2 सम्भारको पनि जगेर्ना भइरहेको हुन्छ, त्यसको विकास भइरहेको हुन्छ। यस्तो काम भइरहेको होइन। हेर्नुहोस् त, सुखबाट सुखैको मार्गमा, सुखैको फलमा पुग्ने एवं प्रकारले। अनि महाकरुणा, महामैत्रीबाट प्रेरित भएर दान आदि अभ्यासमा उत्साहित भएर र त्यो दान गरे बापत उसलाई प्रिय वचनले उसलाई स्वीकार गर्न लगाएर अनि अभ्यासद्वारा पाप कर्म गर्नबाट छुटाएर होइन, उसको मनमा समयसम्म बुद्ध हुने बिउ रोप्न सकियो भनेदेखि त्यो प्राणी हित गरेको हुनेछ, प्राणीलाई परिपाक गरेको हुनेछ। भोलि तपाईँ समयसम्म बुद्ध हुँदाखेरि त्यही व्यक्तिसँग भेट्ने हो। अरूसँग यदि शरीरसँग भेटिँदैन, भेटिए तापनि त्यति भलो गर्न सकिँदैन। भोलि तपाईँ समयसम्म बुद्ध हुँदाखेरि तपाईँले भलो गर्ने, कसलाई भलो गर्नुहुन्छ भन्दाखेरि त्यसलाई भनिन्छ विनयजन, दुल्ज्या। आफूले भलो गर्ने व्यक्ति चाहिँ जो यो जुनीमा तपाईँले जोसँग सम्बन्ध राखेर उसलाई चाहिँ सहयोग दिनुभएको छ, त्यही व्यक्तिहरू चाहिँ भोलि गएर भेट्ने हो। जस्तो कि शाक्यमुनि भगवान बुद्धले बुद्धत्व प्राप्त गर्नु भन्दा पहिला पाञ्चाल देशको चाहिँ महासत्र नाम गरेको राजकुमार भएर, अहिले त्यो पाञ्चाल देश भनेको यही काठमाडौँको पूर्वमा पनि पनौती हो भन्छन् क्या अरे। महासत्र भएर घना जङ्गलमा गएर बाघिनीलाई आफ्नो ज्यानै दान दिएर ज्यान बचाइदिनु भयो। र त्यही व्यक्तिहरू अहिले आएर पञ्चवर्गीय भिक्षु भएर भगवानले पहिले ज्ञान दिए उहाँलाई। यो नमोबुद्धको घटना हो। त्यसकारण भोलि गएर हामी समक्षम बुद्ध हुँदाखेरि हामीले अभन्दा आ बुझ्ने व्यक्ति त अहिलेदेखि तयार पार्नुपर्छ, अहिलेदेखि तयार पार्नुपर्छ। तब मात्रै भोलि गएर हामी जब चाहिँ भगवान बन्छौँ, समयसम्म बुद्ध हुन्छौँ, त्यति बेला हामीले धम्मचक्र गर्दाखेरि अभन्दा आ बुझ्ने खालको तम तयारी त्यस्ता समूहहरू खडा गर्नुपर्ने हुन्छ। बुझ्नु भने के? त्यसमा अहिले तपाईँको बुवा आमादेखि लिएर, आफ्नो परिवारदेखि लिएर, आफ्ना छिमेकी कुटुम्ब आफन्तदेखि लिएर, या शत्रुनीदेखि लिएर, या नचिनेकाहरूदेखि लिएर सबैलाई एकनासको भावनामा लगेर त्यसो तम तयार गर्ने तालिम छ, त्यो गरेको हुनुपर्छ। एवं प्रकारले अनि यस्तो अभ्यास गरिसकेपछि महाकरुणाबाट प्रेरित भएर दान पुण्य गर्नमा उत्साहित चित्त भएर, प्रिय वचन बोल्नमा
उत्साहित चित्त भएर अनि हामीले यो अपनाउने छौँ। त्यसको कारण के त? त्यही थेपानी त्यसको कारण छ, त्यसो गर्नुको कारण छ। किनकि बोधिसत्व साधक-साधिकाले गरेको जुन महाकरुणा छ, जो महाअनुकम्पा, महामैत्री जो छ, त्यसले हैन अरूको दुःख पीडालाई आफ्नै दुःख पीडा हो भनेर उसले महसुस गर्दछ, आफ्नो भने ठान्दछ। अरूको दुःख पीडा मेरै दुःख पीडा हो भनेर ठान्दछ र त्यसलाई हटाउनेतर्फ लाग्दछ निष्पक्ष रूपमा। कसरी? जसरी तपाईँ ठुलो पानी जहाजमा बस्नु भएको छ, अरू पनि थुप्रै मान्छेहरू त्यहाँ छन् भने पल्लो पानी जहाजको कुनामा त्यहाँ पाल पर्यो भनेदेखि, भङ पर्यो भनेदेखि पानी त माथि आउँछ, जहाजभित्र पानी पस्छ। अरे तपाईँ ओल्लो छेउमा तपाईँ बस्नु भएको छ भने तपाईँ निर्धक्कसँग बस्नु मिल्दैन। यो त पानी पानी डुबे त डुबोस्, पल्लो छेउ डुब्ला भनेर भन्नु मिल्दैन। किनकि जब जहाजभित्र पानी पस्छ सबैको लागि बराबर खतरा हुन्छ। त्यस्तै एउटा प्राणीको दुःख पीडा पनि तपाईँको लागि खतरा हो भन्ने कुरा तपाईँले बुझ्न सक्नुपर्छ। त्यसरी त्यो हटाउनेतर्फ आफू जाग्नुपर्छ। त्यसकारण अरूको दुःख पीडालाई बोधिसत्वको करुणाले आफ्नै हो भनी ठानेर त्यसलाई पन्छाउने छ हैन। अरूले पाएको सुख पनि मेरो आफ्नै सुख हो भनेर त्यसलाई डाहा गर्ने छैन, त्यसलाई ईर्ष्या गर्ने छैन, त्यसलाई सहज स्वीकार छ। कुरो त्यस्तो हो। एवं प्रकारले अनि अरूले दुःख पाइरहेको, अरूले शास्ति पाइरहेको कुरालाई हेरेर तपाईँ मोज मस्तीको रूपमा कसरी बन्न सक्नुहुन्छ? त्यो त मानवता होइन, त्यसलाई त दाना भनिन्छ, मानव भनिँदैन। अरूलाई दुःख दिएर, अरू दुःख पाइरहेको हेरेर तपाईँ निर्धक्कसँग मस्तीसँग कसरी बन्न सक्नुहुन्छ? त्यसरी बस्नु मिल्दैन। त्यो दुःख हटाउने जिम्मेवार तपाईँको पनि छ, तपाईँको पनि जिम्मेवार छ। अनि अरूको दुःख हटाउने जिम्मेवार मेरो कसरी भयो? अरूले दुःख पाएको पीडा त मैले भोग्नु पर्दैन, मैले किन हटाउने भन्ने आउँछ प्रश्न। त्यसो हो भने त खुट्टामा बिजेको काँडा हातले किन हटाउनु पर्यो? कुरो यहाँ पनि लागु हुन्छ। खुट्टामा काँडा बिज्यो भने हातले हटाउनै किन पर्यो? खुट्टामा बिजेको पीडा त हातले भोग्नु पर्दैन। यदि अरूले भोगेको पीडा अहिले तपाईँलाई तुरुन्तै त्यो पीडा भएको छैन, नहुँदैमा अरूको पीडा तपाईँ नहटाउने हो भने खुट्टामा काँडा बिज्यो भने हातले किन हटाउनुहुन्छ? खुट्टाको पीडा त हातले भोग्नु पर्दैन, तर तपाईँ फेरि पनि हातले त हटाउनुहुन्छ। आँखाभित्र केही कसिङ्गेर पऱ्यो भने हातले हटाउनुहुन्छ होइन? हो, खुट्टामा काँडा बिजी पनि हातले हटाउनुपर्छ। यो खुट्टा मेरो भन्ने भावना छ नि, मेरै खुट्टा हो, मेरै हात हो भनी छ नि त, त्यो भएर पो खुट्टामा काँडा बिज्यो भने हातले हटाउनु हो। अब अरूले भइरहेको पीडा त मेरो भन्ने छैन नि त, किन हटाउने भन्ने तपाईँले भन्ला, त्यो गलत, टोटली गलत। किनकि मेरो भन्नु नै तपाईँ भ्रममा परिसक्यो। मेरो भने के हो? साँच्चीकै म भन्ने छ भनेको मेरो भन्ने आउँछ। तब म भन्ने नै त्यहाँ साँच्चीकै छैन भने मेरो कहाँबाट आयो फेरि त्यहाँ? तपाईँले मेरो खुट्टा तपाईँले कसरी भन्नु पुग्यो? के म भन्ने कहीँ छ? म भन्नेसँग तपाईँले कहिले भेटेको छ? कहिले देखेको छ? कहिले छामेको छ? त्यो त हामीले अहिलेसम्म भेटेका छैनौँ। अहिलेसम्म म यो हो भनेर किटनका साथ औँला ठडेर हेर्ने अवस्था त छैन। को हो म? टाउको म हो कि खुट्टा म हो कि कुन चाहिँ म हो? मन म हो कि तन म हो कि वचन म हो, कुन चाहिँ म हो? त्यो त हामीले अहिलेसम्म देखेका छैनौँ। मात्र बहाना बनाएर म भनिरहेका छौँ, बहाना बनाएर हरेकै भरमा म भनिरहेको छौँ हामीले। त्यसरी त्यो भ्रममा भएर म भनेको हो।
यदि भ्रममा परेर खुट्टालाई पनि मेरो खुट्टा भनेर हातले सहयोग गर्न मिल्छ भने यही भ्रमलाई त्यहाँ पनि सारेर अरूलाई पनि यो पनि मेरै दुःख भनेर त्यहाँ पनि तपाईँले भन्नु मिलिहाल्छ नि, किन मिल्दैन? यदि यता भन्ने मिल्यो हो भने त्यहाँ किन भन्नु मिल्दैन? त्यहाँ पनि भन्नु मिल्छ नि, त्यहाँ पनि मेरै दुःख हो, मेरै पीडा हो भन्नु मिलिहाल्छ नि, होइन? यो कुरालाई अलिकति ध्यान दिन जरुरी छ, हामीले जरुरी छ। तसर्थ यस्तो कारणले अनि यो भगवानको सम्यक मार्गमा लाग्ने, विशेष गरेर बुद्धिसत्व मार्गमा लाग्नेहरूले अरूको दुःख अरूको सुख आफ्नै भन्ठान्छ। उहाँहरूले आफ्नै दुःख हो, यो पनि अरूले पाएको सुखमा डाहा गर्दैन, त्यो पनि मेरै सुख हो, मैले पाएको भन्ठान्छ, होइन? तसर्थ यिनी कुराहरूले बुझेर अनि बोधिसत्वहरूले यसरी अरूको उपकार गर्दाखेरि, अरूको हित गर्दाखेरि त्यसको बदलामा ऊ केही पनि चाहँदैन फेरि। किनकि जब अरूको हित नै आफ्नो हित गरेको उसले ठान्दछ भने त्यसको बदलामा के चाहियो त? तपाईँ भोकाएको छ, भोक लागेको बेला टन्न भात खाएपछि अब भात खाए बापत मैले केही पाउनुपर्छ भनेर तपाईँले चाहँदैन नि त। मैले भात खाएको बापत मैले के पाउनुपर्छ भनेर तपाईँले त चाहँदैन नि त। त्यस्तै यो सम्यक मार्गमा जब हामी अरूको हित गर्न पुग्छौँ त्यसको बदलामा के पाउँछौँ कि भनेर आशा पनि राखिँदैन, नपाउला कि भनेर शङ्का पनि राखिँदैन। टोटली आशा र शङ्काबाट मुक्त भएर समर्पित भएर ऊ चाहिँ लागि परेको हुन्छ। किनकि ऊ भोलि गएर समाजमा बुद्ध बन्नेवाला छ। कुरो त्यहाँनिर छ, त्यही नै बुद्ध बन्यो। जो व्यक्ति समर्पित भएर लागि पर्छ, जो आशा र शङ्काबाट मुक्त भएर लागि पर्छ, त्यही नै भोलि गएर समाजमा बुद्ध हुने हो। हामीले त यहाँ हरेक प्रार्थना भन्छौँ न, डोला फ्यान्सेर साङ्गे डुपर्स्यो, होइन? बुद्ध हुन सकोस्, बुद्ध बन्न सकौँ भनिरहेका छौँ। यदि बुद्ध हुने हो भने कि यो ढङ्गले हामीले अभ्यास गरेको हुनु पर्यो। हामीले समाज सेवा गर्दाखेरि पनि कसैले मलाई केही प्रशंसा गर्ला कि, केही कदर पत्र दिएला कि, केही मेरो नाममा कहीँ ढुङ्गामा कोरेर राखिदिएला कि, किताबमा छापिदिएला कि भन्ने खालको आशामा लागेको हुँदैन। निष्पक्ष भएर लागि परेको हुन्छ। र हामीले अरूलाई दान दिँदाखेरि पनि बोधिसत्वहरूले आफ्नो सम्पत्ति दान दिएको ठान्दैन। उसले आफूसँग जो छ यो त सबैको हो, मैले त्यो दिने माध्यम मात्रै गरेको हो भन्ठान्छ उसले। कुनै एउटा मान्छेले घरमा काम गर्यो भने उसको महिनावारी तलब दिनु पऱ्यो नि, त्यो तलब त उसको हक छ नि, सता उसले पाउने कुरो हो नि, तर तपाईँले दिने माध्यम मात्रै गरेको हो। त्यस्तै बोधिसत्वहरूले अरूलाई दान दिँदाखेरि, अरूको हित गर्दाखेरि आफ्नै हित गरेको ठान्दछ उसले। आफ्नै हो त्यो, अरूको हित नै आफ्नो हित हो, अरूले पाएको सुख नै आफूले पाएको सुख हो भन्ने कुरा ऊ एकदमै ठान्दछ, 100% ठान्दछ। र अनि ऊ अरूको हित गर्छ, त्यसको बदलामा ऊ अहिले हाम्रो जस्तै केही पाउला कि यस कुरा चाहँदैन ऊ। त्यस्तो त्यसरी लागि परेको हुन्छ। यसरी लागि पर्दाखेरि दानपति दान वीरहरूले दान दिँदाखेरि पनि उसको सम्पत्ति घट्नेवाला छैन। निष्पक्ष रूपमा दिएको दानको प्रभावले सम्पत्ति त कहाँबाट जुटेर आउँछ, बढ्दै आउँछ, बढ्दै आउँछ, झन् दान दिन्छ झन् बढ्दै आउँछ, झन् बढ्दै आउँछ। उसँग भएको सम्पत्ति पवित्र हुन्छ, दिगो हुन्छ, त्यसले अरूको हित गर्छ उसले। तसर्थ यस्ता महान दान दिने बोधिसत्वहरू त्यस्तो किसिमको हुन्छ। आफूसँग सम्पत्ति भएर पनि घमण्डी हुँदैन। आफ्नो नाम संसारै फैलेको होला, उसमा घमण्डी आउँदैन, होइन? त्यस्तो हो। आज समाजसम्म बुद्धको नाम कसरी फैलियो त? नि के त्यो घमण्डी गरेर आएको हो कि मेरो नाम फैलियोस् भनेर उहाँले फैलाएको हो?
अवश्य पनि होइन। त्यो आपसे आप भएर जाने, आपसे आप त्यस्तो हुन्छ। आपसे आप हामी सही काम मात्रै गर्नुपर्छ, फाइदा त आपसे आप आउँछ। एवं प्रकारले बोधिसत्वहरूले सुख पाउनको लागि धन सम्पत्ति दान दिएको होइन, मात्र अरूको हितको लागि मात्रै दान दिएको हुन्छ। त्यसको बदलामा उही केही चाहँदा पनि चाहिँदैन, यस्तो हुन्छ। अनि किन बोधिसत्वहरूले धन सम्पत्ति चाहँदैनन् भन्दाखेरि बोधिसत्वहरूले चाहिँ नित्य सदा सर्वदा अरूको लागि दिनुको लागि नै उहाँहरूसँग धन सम्पत्ति भएको हुन्छ, मात्र अरूको लागि दिनुको लागि, न कि आफूले कन्जुसी गरेर पकड्नको लागि, मात्र अरूको लागि दिनुको लागि नै उहाँहरूसँग धन सम्पत्ति भएको हुन्छ, होइन? त्यसकारण उहाँले अरूलाई दान पुण्य गरेको बापत मैले बढी धन सम्पत्ति पाउला कि भन्ने खालको सोच कहिले हुँदैन। उहाँहरू जान्नुहुन्छ धन सम्पत्तिलाई पकड्यो भनेदेखि घाटा छ भने जान्नुहुन्छ। धन सम्पत्तिलाई आसक्ति गरेर पकडेर राख्यो भनेदेखि घाटै घाटा छ। सुरुमा कमाउनको दुःख, बिचमा आएर सम्हाल्नको दुःख, अन्तिममा फेरि धन सम्पत्तिको त त्यो त प्रकृति रूपमा घट्दै जान्छ। त्यो घटेको दुःख, तिनै अवस्थामा दुःख छ। सक्दा सुङ्दा लाक्पे दुङ्गाल्दा सुरुमा धन सम्पत्ति कमाउनु पऱ्यो, त्यहाँ दुःखै छ। बिचमा लगाएर फेरि सम्हाल्नु पऱ्यो, चोरी होला के होला सम्हाल्नु पऱ्यो, त्यहाँ पनि दुःखै छ। धन सम्पत्ति भन्दा त्यो त घट्ने कुरो हो, घट्नासाथ त्यहाँ पनि पीडै हुन्छ। जब तपाईँ धन सम्पत्तिप्रति आसक्ति गर्छ, दुःखले तपाईँलाई छोड्नेवाला छैन। त्यसकारण हामीसँग भएको धन सम्पत्तिप्रति आसक्ति गर्नु हुँदैन। आसक्ति नगरिकनै तपाईँले राख्न सक्नुभयो भने त्यसले तपाईँलाई हानि पुर्याउँदैन। यदि त्यो तपाईँले त्यो धन सम्पत्तिप्रति आसक्ति गर्न साथै अनि त्यहाँबाट घाटा हुन सुरु भयो, जीवनको घाटा बिहोर्नु पर्ने हुन्छ। यिनै कुराहरूलाई सोचेर हामीले दैनिक प्रयोग गर्ने चिजबिजहरू, भाँडाकुँडा, ओर्नी ओछ्यान, सुन चाँदी, हिरा मोती, गर गहना जे छ, होइन, खेतबारी जे छ, पैसाहरू जे छ, कुनै पनि कुरामा आसक्ति नभइकन राखेको हुनु पर्यो। यदि त्यहाँ थोरै मात्रै आसक्ति आयो कि दुःख सुरु भइहाल्यो, त्यहाँ तपाईँलाई पीडा सुरु भइहाल्छ। तपाईँले आसक्ति गरेर राख्नु भएको छ भने, एउटा बाख्रा छ भने पीडा पनि बाख्रो जत्रै हुन्छ। आसक्ति गरेर एउटा भेडा पालेको छ भने पीडा पनि भेडा जत्रै हुन्छ। आसक्ति गरेर गाई भैँसी पालेको छ भने पीडा पनि गाई भैँसी जत्रै भएर जान्छ। आसक्तिले त्यस्तो रूप लिन्छ। अन्तिम प्राण जाने बेलामा पनि त्यो आसक्तिले तपाईँलाई छोड्दैन। हिट्टी भइरहेछ, आसक्ति उहाँ भइरहेछ। फेरि त्यसले दर्दनाक परिस्थिति पैदा गर्छ। त्यसकारण अन्तिम प्राण जाने बेलामा तपाईँले म र मेरो भने के पनि त्यहाँ नहोस्, नाम धरीमा पनि लोभ नहोस्, मेरो नाम रहोस् भन्नेमा पनि लोभ नहोस्। चित्त मन यति स्वतन्त्र होस् कि कहीँ पनि पकडका आसक्ति पकड नहोस्। त्यस्तो भएर प्राण त्याग्न सक्यो भनेदेखि मात्रै पुरानो फुलबारीलाई छोडेर नयाँ फुलबारीमा गए जस्तो हुन्छ, राम्रै राम्रो हुन्छ। तर जब त्यहाँ आसक्ति पैदा हुन्छ, दर्दनाक घटनाले बिहोर्नु पर्ने हुन्छ। त्यहीँ दिशा, त्यहीँ पिसाब, त्यहीँ गाह्रो हुन्छ। हिट्टी भइरहेछ, त्यहीँ गाह्रो हुन्छ। धन सम्पत्तिमा मन फस्छ, मन लागेको मान्छेमा मन फस्छ, नाममा मन फसिरहेको हुन्छ। मर्न साथै प्रेत भएर जन्मिनु पर्ने हुन्छ, सर्प भएर जन्मिनु पर्ने हुन्छ। जहाँनिर धन सम्पत्ति लुकाइरहेको छ त्यहीँ सर्प भएर जन्मिनु पर्ने हुन्छ। जहाँनिर तपाईँले धन सम्पत्ति लुकाएर आसक्ति भएर राखेको छ त्यहीँनिर भ्यागुतो भएर जन्मिनु पर्ने हुन्छ, बिच्छु भएर जन्मिनु पर्ने हुन्छ। यस्तो दुर्घटना बिहोर्नु पर्ने हुन्छ। त्यसरी यो आसक्तिबाट मुक्त कसरी हुने, त्यसतर्फ ध्यान दिन जरुरी छ।
ढिलै भए पनि अझै पनि अवसर छ, यो अभ्यास गर्ने अवसर छ होइन। त्यसो गर्नु पर्ला। त्यसकारण धानको खेतमा धान रोपेपछि मात्रै धान प्राप्त हुन्छ, त्यस्तै धन सम्पत्तिको खेतमा दान गरेपछि मात्रै धन सम्पत्ति दिगो प्राप्त हुन्छ। दान नगरेको व्यक्तिको हातमा धन सम्पत्ति पर्यो भने त्यो धन सम्पत्तिको त्यो व्यक्ति कुरुवा मात्रै हुन्छ, उसले त्यसलाई उपभोग गर्न सक्दैन, किनकि ऊ लोभी हुन्छ। ऊ आफूले पनि खान सक्दैन, अर्कोलाई पनि दिन सक्दैन। त्यहाँ थुपारेर लाग्छ, ऊ चौकीदार भएर बस्छ, अनि त्यो खाने अरू कोही आएर खाइदिन्छ। जो पुण्यवान छ त्यसले चाहिँ आएर खाने हो, त्यो फेरि जो पुण्यवान छ, जो पहिला दान धेरै गरेको छ त्यसले चाहिँ आएर त्यो धन सम्पत्ति लिएर जान्छ, तपाईँले खान पाउँदैन। त्यसकारण धन सम्पत्ति पाउने बिउ भनेको दान हो। दान नै तपाईँको यस्तो साथी हो जो भविष्यमा गएर तपाईँलाई धन सम्पत्ति दिन्छ। तपाईँलाई धन सम्पत्ति पाउने साथी एउटा मात्रै हो, त्यो दान हो। त्यसरी हामी जहिले पनि दानको पक्षमा खडा हुन सक्नुपर्छ। दान गर्नुपर्छ भन्ने पक्षमा खडा हुन सक्नुपर्छ। अनि मात्रै हामीले पाएको धन सम्पत्तिहरू हामीले सही ढङ्गसँग उपभोग सदुपयोग गरेको हुनेछ। हो यहाँसम्म आज हामीले थोरै कुरा के उठान गऱ्यौँ, करुणा गरेर दानको अभ्यास कसरी गरिन्छ भनेर, कर्मले कसरी पछ्याउँछ भन्ने कुरा पनि हामीले गऱ्यौँ। बाबुआमाको सेवा कसरी गरेको, पक्का सेवा कसरी गरेपछि मात्रै पक्का सेवा गरेको हुनेछ भन्ने कुरा पनि हामीले उठान गऱ्यौँ होइन। हस् त्यति भन्दै पुण्य परिणाम गरौँ। सोनम दिए थम्जे शिवा ङे थम्ने ङे बे डानाम फम्जे ने केगा नाचे बालों ठुबाई सिपे सोलेन डोवा ढोलो वराइशु।